क्वेश्चन अनुसार यदि x बराबर x अस्लेदेखि 30 सम्मको पूर्ण संख्या जनाउँछ a बराबर x अस्लेदेखि सम्मको 30 सम्मका उपवर्तक जनाउँछ र b x अस्लेदेखि 30 सम्मका 4 को उपवर्तक जनाउँछ। ठीक छ। त्यसपछि फेरि भने c बराबर कि x अस्लेदेखि 1 देखि 30 सम्मका 5 को उपवर्तक जनाउँछ भने निम्नलिखित समूहहरूलाई सूचीकरण विधिबाट लेख्नुहोस् भने भेन चित्रमा देखाउनुहोस्। जस्तै युनियन बराबर 1 2 3 4 5 6 7 8 9 10 देखि लिएर 30 सम्म। ठीक छ। अनि ए भनेको कति? ए भनेको 3 6 9 12 15 18 21 24 27 30 अनि बी भनेको 4 8 12 16 अनि 20 24 28 अनि सी भनेको 5 10 15 20 25 30 अनि के भनेको क्वेश्चन अनुसार भेन चित्रमा देखाइसकेको छु। अनि हेर्नु होला, राम्रोसँग हेर्नु होला के। अनि त्यसपछि ए माइनस बी भनेको बी भनेको बी बाहेक ए, बी बाहेक भनेको यताबाट छाडेर कति 3 6 9 3 6 9 15 अनि 18 21 27 अनि 30। त्यसपछि बी माइनस ए बाहेक बी भनेको कति 4 8 4 8 16 अनि 4 8 16 28 20 4 8 16 20 28 4 8 16 20 28 ए माइनस सी अनि कि सी बाहेक ए कति छ 3 6 9 12 अनि 3 6 9 12 यो चाहिँ 24 रहेको होइन 3 6 9 12 18 अनि 24 27 ल। अनि बी माइनस सी भनेको सी बाहेक बी भनेको चाहिँ 4 8 12 16 24 28 4 8 12 16 24 28। त्यसपछि ए युनियन बी भनेको दुवै जोडेर लेखेको 3 4 6 8 9 12 त्यसपछि 15 16 18 21 24 27 28 30। त्यसपछि भइसक्यो। अनि ए युनियन बी युनियन सी मा त 3 4 5 6 8 10 12 15 16 18 20 21 24 25 27 28 30। ठीक छ। त्यसपछि भनेको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको तीनमध्ये के छ तीनमध्ये एउटा पनि छैन खाली छ त्यस कारणले खाली समूह। त्यसपछि बी युनियन सी कम्प्लिमेन्ट योलाई कम्प्लिमेन्ट भन्छ। जस्तै 4 5 8 10 12 15 16 20 24 25 28 30 भनेको बी युनियन सी युनियन। अनि त्यसपछि बी युनियन सी त्यति भयो। अनि बी युनियन सी कम्प्लिमेन्ट बराबर युनियन माइनस बी युनियन सी युनियन भनेको 1 देखि 30 सम्म अनि माइनस यो कति जति लेखेको 4 8 10 12 15 16 20 24 अनि 25 28 30 अनि त्योबाट घटाए जति जोडेर त्यो बाहेक योमा 1 2 3 6 7 9 11 13 14 17 18 19 21 22 23 24 27 29। ठीक छ। त्यसपछि हामी 4 नम्बरमा जाम। 4 नम्बर कति यदि युनियन ए बी सी डी एफ जी एच आई जे के ए बराबर ए सी डी एफ बी बराबर जी एच आई भए निम्न समूहहरू निर्माण गर्नुहोस्। ए बी सी डी एफ जी एच आई जे। त्यसपछि एमा कति एमा ए सी डी एफ बीमा जी एच आई भेन चित्र हामीले यहाँ देखाइसकेको छु। एमा भनेको एसी यहाँ कति ए सी डी एफ त्यसमा जी एच आई बीमा बाहेक भनेको बी जे के। अब हामी क्वेश्चनमा जाउँ। अनि अ नम्बरमा क्वेश्चन के छ ए कम्प्लिमेन्ट भनेको युनियन माइनस ए युनियन भनेको ए बी सी डी एफ जी एच आई जे के अनि त्यसपछि माइनस ए भनेको चाहिँ कति ए सी डी एफ त्यो बाहेक ए माइनस ए बाहेक युनियनमा कति बच्यो बी ई जी एच आई जे के। अनि त्यसपछि आमा छ बी कम्प्लिमेन्ट भनेको युनियन माइनस बी युनियनमा ए बी सी डी ई एफ जी एच आई जे के अनि बीमा छ जी एच आई त त्यो बाहेक बी बाहेक युनियनमा ए बी सी डी ई एफ जी के हामी हेर्न सक्छौँ। जस्तै ईमा छ ई नम्बरमा ए युनियन बी कम्प्लिमेन्ट ए कम्प्लिमेन्ट कति बी ई जी एच आई जे के अनि युनियन बी कम्प्लिमेन्ट भनेको ए बी सी डी एफ जी एफ जे के। त हामीले हेर्न सक्छौँ ए कम्प्लिमेन्ट भनेको त्यहाँ माथि दिएको बी ई जी एच आई जे के त्यो लेखेको अनि बी कम्प्लिमेन्ट भनेको त्यहाँ ए बी सी डी एफ जी जे के त्यहीँ लेखेको छु हेर्नु होला। त्यसपछि भयो अनि ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट र त्यो अनुसार फेरि बी ई जी एच आई जे के इन्टरसेक्सन ए बी सी डी ई एफ जी के त्यो मध्ये साझा भनेको मिलेको बी ई जे के
भइसक्यो यो पनि भयो। अब ऊ नम्बरमा छ ए युनियन बी कम्प्लिमेन्ट। त ए पहिला हामीले निकाल्नुपर्छ ए युनियन बी भनेको ACDFGI GHI ध्यान चित्रबाट हेर्नु होला। त्यसपछि हामीले ए युनियन बी कम्प्लिमेन्ट निकाल्नु छ भने युनियन माइनस ए युनियन बी। युनियनमा कति छ ABCDEFGHIJK माइनस ए युनियन बीमा छ ACDFGHI। त्यहाँ के छ यहाँ क्वेसन ए युनियन बी कम्प्लिमेन्ट युनियन माइनस ए युनियन बी। त्यो ए युनियन बी बाहेक युनियनमा बच्यो कति BEJK। ऊ नम्बरमा छ लास्टमा ए इन्टरसेक्सन बी। त इन्टरसेक्सन बी भनेको खाली छ हेर्नु होला खाली छ। त्यसपछि कति रहेछ हामीले ए युनियन माइनस ए इन्टरसेक्सन बी गर्नु होला न। त्यो युनियन माइनस ए इन्टरसेक्सन हामीले गर्न भुलिसकेको छु युनियन माइनस ए इन्टरसेक्सन बी। युनियन भनेको हामीले हेर्न सक्छौँ ABCDEFGHIJK इन्टरसेक्सन बीमा इन्टरसेक्सन बी चाहिँ खाली छ। त्यसपछि फेरि एबाट खाली हटाएपछि कति हुन्छ ABCDEFGHIJK अनि बच्यो हामीले यहाँ भनेको यो भनेको टोटल कति भयो युनियन छ। युनियन एन्सर अनुसार यो छ ल।